एस्तरको पुस्तक अध्याय 5। राजालाई एस्तरको बिन्ती। तेस्रो दिन एस्तरले आफ्नो राजकीय पोसाक पहिरिन् र राजमहलको भित्री आँगनमा उभिरहिन्। राजा चाहिँ सिंहासनमा बसेर मूल ढोकातिर फर्केका थिए। जब राजाले एस्तर रानीलाई आँगनमा उभिरहेकी देखे, तब राजाको निगाह तिनीमाथि भयो र आफ्नो साथमा लिइराखेको सुनको राजदण्ड उनले तिनीतिर पसारे। तब अघि बढेर एस्तरले राजदण्डको टुप्पालाई छुइन्। राजाले तिनलाई भने, रानी एस्तर, तिमी के चाहन्छौ? तिमी जे सुकै माग, मेरो आधा राज्यसम्म पनि म तिमीलाई दिनेछु। एस्तरले भनिन्, हे महाराजा, हजुरलाई असल लागे हजुरको निम्ति मैले तयार गरेको भोजमा आज हामानको साथमा हजुरको सवारी होस्। एस्तरको इच्छा पूरा गर्न राजाले हामानलाई तुरुन्तै बोलाएर ल्याउने हुकुम गरे। तब एस्तरले तयार गरेको भोजमा राजा र हामान गए। दाखमध्ये पिउँदै राजाले एस्तरलाई फेरि भने, तिमीले मलाई जेसुकै मागे पनि म तिमीलाई दिनेछु। तिम्रो माग के हो भन, मेरो आधा राज्यसम्म पनि म तिमीलाई दिनेछु। जवाफमा एस्तरले भनिन्, मेरो बिन्ती र अनुरोध यही छ, यदि मैले महाराजाको निगाह पाएकी छु र यदि मैले मागेको कुरा दिनु र मैले चढाएको बिन्ती पूरा गर्नु महाराजालाई असल लागे, हजुर दुवैका निम्ति मैले तयार गरेको भोजमा हजुर महाराजा र हामान भोलि पनि आइबक्सियोस्। भोलि म महाराजालाई आफ्नो कुरा भन्नेछु। मर्दकैको विरुद्धमा हामानको क्रोध। त्यस दिन हामान रमाउँदै र मनमा खुसी हुँदै गए। तर जब तिनले मर्दकैलाई राजाको मूल ढोकामा र तिनको सामु खडा नभएका र नडराएका देखे, तब तिनी रिसले चुर भए, तर आफैलाई सम्हालेर तिनी घर गए। त्यसपछि तिनले आफ्ना मित्रहरू र आफ्नी पत्नी जेरेसलाई बोलाई पठाए र तिनीहरूलाई आफ्ना धन सम्पत्ति र धेरै छोराहरू भएको रवाफ र राजाले तिनलाई उच्च पद दिएका र अरू भारदारहरू र अधिकारीहरूमा आफूलाई बढी मान दिएका कुरा बताए। हामानले भने, त्यति मात्र होइन, तर रानी एस्तरले तयार गर्नुभएको भोजमा राजासित जान मलाई मात्र रानीले निम्तो दिनुभयो, अनि राजासित जान भोलि पनि मलाई निम्तो दिनुभएको छ। तापनि त्यस यहुदी मर्दकैलाई राजदरबारको मूल ढोकामा बसिरहेको देख्दा यी सबैले सन्तोषै लाग्दैन। तब तिनकी पत्नी जेरेस र तिनका सबै मित्रहरूले तिनलाई भने, 25 मिटर अग्लो एउटा फाँसीको काठ खडा गर्नुहोस् र बिहान मर्दकैलाई त्यसमा झुन्ड्याउन राजासित बिन्ती गर्नुहोस्। त्यसपछि खुसीसित राजा कहाँ भोजमा जानुहोस्। हामानलाई यो कुरो साह्रै असल लाग्यो र तिनले त्यो फाँसीको काठ खडा गर्न लगाए।